दर्शकवृन्द म चाहिँ यो इटारीदेखि पुरापट्टि बुढी खोलाको पारिपट्टि चाहिँ बसिरहेको छु। यहाँ अब म चाहिँ अब त्रिवेणी रिसोर्टतिर हिँडेको, यहाँ अब एकजना दिदी आउनुहुन्छ, उहाँ दिदीलाई पर्खिरहेको छु। त्यसपछि म त्रिवेणी रिसोर्टतिर लाग्छु दर्शकवृन्द। अब बाटोमा के दृश्यहरू देख्छु तपाईँलाई सबै देखाउँछु है दर्शकवृन्द। म चाहिँ अब धरानदेखि एकजना दिदी आउँदै हुन्छ, अब दिदीलाई लगेर त्रिवेणी रिसोर्टमा चाहिँ खास चाहिँ हाम्रो आज स्वास्थ्यको वार्षिक समीक्षा छ। त्यही वार्षिक समीक्षा गोष्ठीमा चाहिँ हामी सहभागी हुन जाँदैछौँ दर्शकबिन। अब बिचमा देखिएका दृश्यहरू चाहिँ तपाईँहरू सबैलाई देखाउँछु दर्शकबिन। अब एकछिनमा चाहिँ हामी उतातिर लाग्छौँ है त दर्शकबिन। अब टाङ फारेर बस्नु मिल्छ दिदी? खै कति मलाई पनि पो थाहै छैन हौ। अँ भन्छ, मलाई पनि थाहा छैन। यो झोला तपाईँ बोक्ने, अलिक मलाई सजिलो हुन्छ कि लु त, यो म तपाईँलाई बोकाइदिन्छु न। तपाईँलाई यसले झोलाले नै बस्नु दिँदैन क्या? ल ल भएन होइन, अब सोध्दै जानुपर्छ, अब थाहा छैन। एकछिन दिदी म भन्छु अनि मात्रै चढ्नु। त्यही त लु चढ्नु त दिदी, चढ्नुभयो ल। मजाले बस्नु है, अलिक ओरतिर आएर ल। साडीहरू राम्रो पार्नु ल दिदी, हावाले उता उ लान्छ उमा चक्कामा। अब यो बाँसबारी भन्ने ठाउँदेखि अलिकति पूर्व जानुपर्छ भन्थे। बाँसबारी भन्ने कहाँ हो? अब गोकर्ण रिसोर्ट जाने बाटो रहेछ यता तल्लोपट्टि। हाइवे भिड नभए भिड छ है दिदी? यसो हेर्दै हेर्दै हिँड्नु ल दिदी, बाँसबारी भन्ने यसो लेखेको होला कि कतै। पेट्रोल पम्प त आयो, बाँसबारी छेउमा पेट्रोल पम्प पनि छ भन्थ्यो। यो त होइन होला है, यताबाट जाने त होइन यो। बाँसबारी अब अलि त्यहाँदेखि पर्तिर पेट्रोल पम्प छ, त्यहाँदेखि पर्तिर यो त होइन। अब अलिकति पूर्व होला,
यति टाढा किन लगेछ यिनीहरूले यो कार्यक्रम? इटरीतिरै गरेको भए हुन्थ्यो। ओहो, पेट्रोल पम्पमा आयो। अब यहाँ परदेखि ओह्रालो होइन, यहाँ हेर्नु त दिदी के छ यहाँदेखि हो कि? मेरो विचारमा त यहाँदेखि हो कि ट्वाइटर ग्यारेज। केही लेखेको छैन त बोर्डहरू, गाह्रो भयो त हौ। ए बोर्ड छ र बाँसबारी यहाँदेखि पूर्वै होला, अलिकति अगाडि जाउँ है त। कतै बाँसबारी त्यहाँदेखि उँधो जाने भन्थ्यो, अब कहाँनिर चाहिँ रहेछ त हौ? ए बोर्ड छोड राखेको भए त हुन्थ्यो नि है, उता भेटिएन भने त फेरि यतै फर्केर आउनुपर्ने हुन्छ त। दुलारी आइसक्यो, ठोइ त कतै छैन त बाटो। यहाँ सोधौ त, ए भाइ यो त्रिवेणी रिसोर्ट जाने बाटो कता हो? अझै अगाडि हो, ए अझै अगाडि छ है। ए ए ए अगाडि रहेछ अझै। पेट्रोल पम्प त कति त यहाँ पनि रहेछ नि त पेट्रोल पम्पहरूकै। पेट्रोल पम्पदेखि अलिक पर गएर उद्धु झर्नुपर्छ भन्थे, यो होला यो यही रहेछ। यहाँ रहेछ, ए बोर्ड त लडिसकेको रहेछ त्रिवेणी रिसोर्टको बोर्ड। यहाँदेखि 3 किलोमिटर जति भन्थ्यो म उमेश सरले। अरू छ भन्थ्यो यता पनि सोध्दै सोध्दै जानुपर्ने होला है दिदी, यता सिधै त छैन होला। यो बाटैभरि हाँसै हाँस धेरै पाल्दो रहेछ यताको गाउँको मान्छेहरूले है हाँस। ए यो के को लागि? ए यो हाँस यहाँ एउटा ड्राइभिङ सेन्टर रहेछ। ए एउटालाई 1000, हाँसको यता खुल्ला ठाउँ भएको हुनाले धेरै पाल्ने रहेछ दिदी।
भयो अनि पाँचवटा पाल्यो भने दसले एक हजारले बेच्यो भने पाँच हजार आइहाल्दो रहेछ मैले त खाएकै छैन दिदी त्रिवेणी रिसोर्ट रहेछ कति रहेछ त भन्नुहोस् त बाख्रो बा फेरि यो बिचबाटै बस्दो रहेछ बिचबाटै बस्दो रहेछ अब यहाँ के देखेको रहेछ अब यहाँ दुई ठाउँ बाटो भयो अब यहाँ कता ए उदय उदय रहेछ लेखिदिएको रहेछ नि त है त्रिवेणी उतै यतै रहेछ यतै ठाउँ ठाउँमा लेखिदिएको रहेछ यता चौधरीहरू रहेछ है धेरै चौधरीहरू यो मोरङहरू त सबै चौधरी राजवंशी आदि इत्यादिको ठाउँ त हो नि है यहाँनिर कच्ची बाटो रहेछ त्रिवेणी रिसोर्ट जाने यता चाहिँ पिच रहेन रहेछ यो जङ्गलको तल्लोपट्टितिर होला धान खेती चाहिँ बहुत हुँदैन रहेछ है दिदी यता पुरै हरियाली हरियाली होला होला घर त देखिँदैछ है जे होस् यो बालुवा र गिटी लगाएर चाहिँ बाटो ठिकै रहेछ नभए त कहाँ सकिँदैन है ऊ यस्तो भए त सकिँदैन नि यस्तो भयो त हावा चलेर मौसम चाहिँ बिहान बिहान शीतलै रहेछ यता पनि धरानको जस्तै रहेछ बिहानै भएर छ थर आङ्ला मार्ग के गर्छ यो साइकलवाला निकै तलै पो रहेछ त तिन किलोमिटर भन्थ्यो मिस मेहताले अब चाहिँ आए जस्तो छ है दिदी आएछ आएछ है आएछ ह अब आइपुगेछ है त्रिवेणी रिसोर्ट अब हिजोदेखि भएको कार्यक्रम यहीँ गर्दैछ कि के हो हिजो पनि यहीँ थियो क्यार है यहाँ यस्तो कार्यक्रम गर्ने हलहरू पनि छ है क्या होइन त्रिवेणी रिसोर्ट ल फाइनल्ली हामी त्रिवेणी रिसोर्ट आइपुग्यो त्रिवेणी रिसोर्ट आइपुग्यो फाइनल्ली हामी त्रिवेणी रिसोर्ट आइपुग्यो
पार्किङ गरे पार्किङ गरियो अब ल